तरेली संगीत कुञ्ज प्रस्तुत गर्दछ। ल अब स्वयंवरको तयारी गरौँ। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। अब दुलैले अङ्खराको जलसहित दुलाको परिक्रमा गर्ने। यानि काञ्च पापान् धर्मान्तर्गताञ्च तान् तान् प्रदर्शन्तु प्रदक्षिण पदे पदे। हे जन्ती आए माइतीको आँगन बल्ल आज जुरेछ लगान। जन्ती आए माइतीको आँगन बल्ल आज जुरेछ लगान। बल्ल आज जुरेछ लगान। हे सैको बेमा आउँदैछौँ धाइ धाइ देख्न पाइयो दुला र जन्तीलाई। सैको बेमा आउँदैछौँ धाइ धाइ देख्न पाइयो दुला र जन्तीलाई। देख्न पाइयो दुला र जन्तीलाई। हे यस्तो दुला पाइँदैन बार बार एक्लो छोरो रूपको राजकुमार। यस्तो दुला पाइँदैन बार बार एक्लो छोरो रूपको राजकुमार। एक्लो छोरो रूपको राजकुमार। हे कुल घरानकी पढ्दैछिन् बिस्ती दुलै पाउनु त भागी। कुल घरानकी पढ्दैछिन् बिस्ती दुलै पाउनु त भागी। यस्ती दुलै पाउनु त भागी। हे दुनियाँले मानेका डाक्टर साहेब हुन् हाम्रा दुला। दुनियाँले मानेका डाक्टर साहेब हुन् हाम्रा दुला। डाक्टर साहेब हुन् हाम्रा दुला। हे मनमा शङ्का लाग्दैछ तर मान्छे काकी भुइँसेका डाक्टर। मनमा शङ्का लाग्दैछ तर मान्छे काकी भुइँसेका डाक्टर। मान्छे काकी भुइँसेका डाक्टर। हे अमेरिकामा पढेर आएका छन् एमडी सकी डाक्टर भएका छन्। अमेरिकामा पढेर आएका छन् एमडी सकी डाक्टर भएका छन्। एमडी सकी डाक्टर भएका छन्। हे फुर्ती नलाउ देश विदेश गए झै गाउँ किन्ने सम्पत्ति भए झै। फुर्ती नलाउ देश विदेश गए झै गाउँ किन्ने सम्पत्ति भए झै। गाउँ किन्ने सम्पत्ति भए झै। अब कन्यादानको बेला भयो। दुलैका बा आमा खै। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषां इन्दुबलश्यामो हृदयस्थो जनार्दनः। हे कति गरी हुर्कायौ छोरी कन्यादान गरौला कसरी। कति गरी हुर्कायौ छोरी कन्यादान गरौला कसरी। कन्यादान गरौला कसरी। हे आँसु धर गह मन झरेर दिनै पर्यो मन गाँठो पारेर। आँसु धर गह मन झरेर दिनै पर्यो मन गाँठो पारेर। दिनै पर्यो मन गाँठो पारेर।
त्यो अचलामा माइती र घर दुवै पक्षले पैसा राख्नु भएन हो। अब दुला दुलैले गाँठो पारी तान्ने। लौ हेरौँ है कसले बढी घिउ खाएको रहेछ। हे भनम भने ठानौली गफाउने धनै ओड्ने धनै छाउने। भनम भने ठानौली गफाउने धनै ओड्ने धनै छाउने। धनै ओड्ने धनै छाउने। हे सुन्थे गाउँमा झोपडी घर छरी बेचे जम्मा 2-4 लाख पर्छ। सुन्थे गाउँमा झोपडी घर छरी बेचे जम्मा 2-4 लाख पर्छ रे। बेचे जम्मा 2-4 लाख पर्छ रे। हे किन हो र बेर थै दोस्तो पर्ने बङ्गालले घर छन् नोकर चाकर्नी। किन हो र बेर थै दोस्तो पर्ने बङ्गालले घर छन् नोकर चाकर्नी। बङ्गालले घर छन् नोकर चाकर्नी। हे हेर्न बाँकी छ अहिले भन कति ल्याछौ सुन चाँदी गहना। हेर्न बाँकी छ अहिले भन कति ल्याछौ सुन चाँदी गहना। कति ल्याछौ सुन चाँदी गहना। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषां इन्दीवरश्यामो हृदयस्थो जनार्दनः। हे दुला पाउँदा दुलैनी मखाइ लाउली लुगा सुन चाँदी छपका। दुला पाउँदा दुलैनी मखाइ लाउली लुगा सुन चाँदी छपका। लाउली लुगा सुन चाँदी छपका। हे सीता छेउमा सुहाएर पनि कति न्यानो हिउँदको घाम पनि। सीता छेउमा सुहाएर पनि कति न्यानो हिउँदको घाम पनि। कति न्यानो हिउँदको घाम पनि। हे मुसु मुसु हाँस्दै सिन्धुलैनी दुलाको मन देखेर ठुलैनी। मुसु मुसु हाँस्दै सिन्धुलैनी दुलाको मन देखेर ठुलैनी। दुलाको मन देखेर ठुलैनी। हे कामै छोडी दुला त हाई हाई खाली मुखमा हेर्दैछन् दुलैलाई। कामै छोडी दुला त हाई हाई खाली मुखमा हेर्दैछन् दुलैलाई। खाली मुखमा हेर्दैछन् दुलैलाई। अब सिन्दुर हाल्ने बेला भयो। माइती पक्ष यहाँ नबसिदिनु होला। दुलाले अग्नि आकाश र धरतीलाई चढाएर दुलैको सिउँदोमा लगाइदिने। रोगा नशेषा नपहंसि तुष्टा रुष्टा तुकामान सकला नभीष्टान त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिता ह्याश्रयतां प्रयान्ति। हे अग्नि साँची सिन्दुरे माटोले बाँध्यो जीवन त्यही लगन गाँठोले। अग्नि साँची सिन्दुरे माटोले बाँध्यो जीवन त्यही लगन गाँठोले। बाँध्यो जीवन त्यही लगन गाँठोले। हे कस्तो रहेछ सिन्दुरको धरेको त्यही धर्कोले थरे पनि भो अर्का। कस्तो रहेछ सिन्दुरको धरेको त्यही धर्कोले थरे पनि भो अर्का। त्यही धर्कोले थरे पनि भो अर्का। हे कस्तो रहेछ छोरीको कर्म काको जन्म कहाँ होला मरण। कस्तो रहेछ छोरीको कर्म काको जन्म कहाँ होला मरण। काको जन्म कहाँ होला मरण।
आँसु कोढीको जन्म घर त रहेनछ छोरीको नबगाऊ भो आँसु कोढीको जन्म घर त रहेनछ छोरीको जन्म घर त रहेनछ छोरीको हे रुँदा रुँदै जाऊ भन्न थाले डोली चढाइ अनमायो बाबाले रुँदा रुँदै जाऊ भन्न थाले डोली चढाइ अनमायो बाबाले डोली चढाइ अनमायो बाबाले हे नरै बसी बुझाउनु चित्त छोरी फर्की आउने चिन्जोइसित नरै बस्नु बुझाउनु चित्त छोरी फर्की आउने चिन्जोइसित छोरी फर्की आउने चिन्जोइसित हे टाल्नु पर्यो अर्कैको भित्त जन्म दिने आमाको काँक्री टाल्नु पर्यो अर्कैको भित्त जन्म दिने आमाको काँक्री जन्म दिने आमाको काँक्री हे जन्ती आए माइतीको आँगन बल्ल आज जुरेछ लगान जन्ती आए माइतीको आँगन बल्ल आज जुरेछ लगान बल्ल आज जुरेछ लगान हे सैको बेमा आउँदैछन् धाइ धाइ देख्न पाइयो दुला र जन्तीलाई सैको बेमा आउँदैछन् धाइ धाइ देख्न पाइयो दुला र जन्तीलाई देख्न पाइयो दुला र जन्तीलाई हे यस्तो दुला पाइँदैन बार बार एक्लो छोरो रूपको राजकुमार यस्तो दुला पाइँदैन बार बार एक्लो छोरो रूपको राजकुमार एक्लो छोरो रूपको